सबैजनालाई म आशा गर्दछु कि सबैजना एकदमै मजामा हुनुहुन्छ भनेर। र आजको भिडियोको लागि म आइपुगेको छु वालमार्ट भन्ने स्टोरमा है। र आजको भिडियोमा चाहिँ म यहाँलाई देखाउने छु कि अमेरिकामा खानेकुराको प्राइस कति पर्छ भनेर। सो अब हामी भित्र जाऊँ है त त्यो हेर्नको लागि। लेट्स स्टार्ट। र म यो भिडियोमा अलिकति चाहिँ यो वालमार्ट भन्ने स्टोरको बारेमा भन्न चाहन्छु होइन। तपाईँ अब अमेरिकामा जुनसुकै सिटीमा जानुहोस्, अब अमेरिकामा 50वटा स्टेटहरू छ होइन। र यो 50वटा स्टेटहरू अथवा हुन्छ जुनसुकै सिटीमा जानुहोस्, यो वालमार्ट नहुने भन्ने ठाउँ चाहिँ कतै पनि हुँदैन, बिरलै हुन्छ होइन। जता पनि गए पनि यो वालमार्ट भन्ने स्टोर चाहिँ हुन्छ नै हुन्छ। र यो वालमार्टमा चाहिँ भित्रपट्टि लुगाहरूदेखि लिएर खानेकुरादेखि लिएर अब सबै स्टेसनरीको सामान, इलेक्ट्रोनिक्स होइन, अब जस्तै घरहरूको लागि चाहिने गार्डनको सामान, सबै फार्मेसीदेखि लिएर नहुने भन्ने केही पनि हुँदैन। तर आजको भिडियोमा चाहिँ हामी फोकस गर्नेछौँ खानेकुरामा र यसको प्राइस पत्ता लगाउनेछौँ है त। यो वालमार्टको मेन इन्ट्रान्समा छिर्नुभन्दा अगाडि चाहिँ म एउटा सानो कुरा देखाउँछु। यहाँ चाहिँ अलिक फर्सी राखेको छ पम्किनहरू। र अमेरिकामा चाहिँ एउटा चाड चाहिँ ह्यालोविन भन्ने चाड चाहिँ आउन आँटेको छ होइन। यो अक्टोबर महिनाको एन्डमा पर्छ र त्यसको लागि चाहिँ यहाँ अमेरिकनहरूले चाहिँ घर बाहिर चाहिँ यसरी फर्सीहरू राखेर सजाउँछन् र त्यसको लागि नै यो फर्सीहरू यहाँ बेच्न राखिएको हो। यो फर्सी चाहिँ खान मिल्दैन, किन भन्दा यो चाहिँ जेनेटिकली मोडिफाइड हुन्छ होइन। उनीहरूले चाहिँ यो सेपको लागि एकदमै ठुलो बनाउनको लागि डिफ्रेन्ट जेनेटिक्सहरू मोडिफाई गरेर बनाएको हुन्छ र यो खालि डेकोरेसनको लागि मात्र हुन्छ। र यसको प्राइस छ $3.68 होइन, $3.68 होइन। अब $3 भनेपछि झन्डै ₹350 जति पर्यो भन्नु न होइन। र यो चाहिँ भित्र छिर्ने बित्तिकै र यो चाहिँ सुरुमा वालमार्टको छिर्दाखेरि तरकारी सेक्सनको 360 भ्यू। हामी चाहिँ स्टार्ट गर्नेछौँ उयो छेउबाट है। अब हामी सबै कुरा हेरेर त सकिँदैनौँ। आज एकदमै हामीलाई चाहिने नेपालीहरूले युज गर्ने सामानहरू बारेमा चाहिँ हामी चाहिँ हेर्नेछौँ। सुरुमा छिर्ने बित्तिकै मैले देखेँ धनियाँ 1 मुठा र यसको पर्छ 78 सेन्ट्स। अनि 78 सेन्ट्स भन्नाले नेपाली 93 रुपियाँ। सो 1 मुठा धनियाँको 93 रुपियाँ। त्यस्तै गरी नेक्स्टमा छ बन्दाकोपी होइन। र यसको पनि छ 78 सेन्ट तर पाउन्डको। अब 1 पाउन्ड भन्नाले झन्डै पर्छ आधा किलो जति होइन। अनि त्यो 78 सेन्ट्स भनेपछि सेम प्राइस धनियाँको जति नै 93 रुपियाँ जति आधा किलोको लागि चाहिँ बन्दाको पर्दो रहेछ। र त्यसपछि छ ब्रोकाउली होइन। र ब्रोकाउलीको छ पाउन्डको 148 र 148 भनेपछि झन्डै अब $1 भनेपछि 120 झन्डै 160 रुपियाँ चाहिँ पर्दो रहेछ चाहिँ आधा किलो ब्रोकाउलीको। नेक्स्टमा छ यो बेल पेपरहरू है। अब डिफ्रेन्ट भेराइटी कलरको छ र यसको चाहिँ एउटाको पर्छ, एउटा बेल पेपरको छ $1.38 होइन, झन्डै 150 रुपियाँ जति यो एउटा बेल पेपरको। त्यस्तै गरी फर्सी छ, फर्सीको छ $1.48 पर पाउन्ड होइन, भने चाहिँ आधा किलोको $1.48 झन्डै 160-170 रुपियाँ चाहिँ आधा किलो फर्सीको चाहिँ पर्दो रहेछ। यो चाहिँ लामो खाली फर्सीहरू तरकारीको लागि युज गर्ने। अनि नेक्स्टमा छ हामी सबैको फेभरेट काउली चाहिँ एउटाको पर्छ $2.48 है। भनेपछि अब 240 भन्दा 280 रुपियाँ जति पर्दो रहेछ एउटा काउलीको। र जुन साइजको लिन पनि सक्नुहुन्छ तपाईँले होइन। अब यसमा छानेर ठुलो लिँदा पनि हुन्छ, सानो खाले लिँदा पनि हुन्छ। र त्यस्तै गरी छ कुरिलो, यो कुरिलोको छ $2.98 झन्डै $3 र 360 रुपियाँ जति 1 मुठाको। र त्यस्तै गरी अब हामी चाहिँ फ्रुट्सहरू पनि हेर्नेछौँ है। अब यो साइडमा छ फ्रुट्सहरू र एउटा चाहिँ अब अमेरिकामा फ्रुट्स किन्न जाँदाखेरि यहाँसँगै डिफ्रेन्ट भेराइटीको एप्पलहरू राखिएको छ होइन। यो 1 थरी भयो, 2, 3, 4 थरी। र यसको चाहिँ प्राइस छ $1.68 पर पाउन्ड यो एप्पलको चाहिँ। र $1.68 भन्नाले चाहिँ झन्डै अब भनौँ न 180 रुपियाँ जति आधा किलोको। अब नेपालमा कति पर्छ एप्पलको त्यो चाहिँ मलाई थाहा भएन होइन।
अहिले चाहिँ। तर यहाँ पर्दो रहेछ झन्डै $180 जति आधा किलोको। र यहाँ छ अर्को ग्रिन एप्पलको चाहिँ छ $1.97। र यता अझै अरू डिफ्रेन्ट भेराइटीको एप्पल, तपाईँलाई अलि डिफ्रेन्ट भेराइटीको एप्पलहरू खानु मन लाग्छ अनि त्यही अनुसार प्राइस पनि डिफ्रेन्ट छ यहाँनिर है। अनि यो चाहिँ छ आरुहरू, यसको छ $198 पर पाउन्ड। अनि जस्तै यो सानो आरुको चाहिँ छ $2.08 पर पाउन्ड। अब झन्डै भनेपछि 240-260 रुपियाँ जति पर्दो रहेछ आधा किलोको। र अर्को छ यो प्याज, नेपालीहरूको खानाको लागि एकदमै चाहिने होइन। यो चाहिँ 2 पाउन्डको ब्याग हो र यो 2 पाउन्डको ब्यागलाई पर्छ $3.28 है। चाहिँ 360 भनौँ न 60 झन्डै 400 रुपियाँ जति पर्छ यो एउटा ब्यागलाई, 400 नेपाली रुपियाँ, $3.68 पाउन्ड। अनि यहाँ गोलबेडाहरू छ, गोलबेडा पनि डिफ्रेन्ट भेराइटीहरूको छ। यस्तो ठुल्ठुलो गोलबेडा अथवा सानो गोलबेडा यस्तो टक्कमा प्याक गरेको छ होइन। अब यसको पर्छ झन्डै $3 है। अनि चाहिँ 360 रुपियाँ नेपाली, 360 रुपियाँ यति प्याकको। अब यसमा यो झन्डै कति छ होला, आधा किलो पनि छैन त्यो गोलबेडाको यति प्राइस भयो। र यहाँ चाहिँ अर्को ठुल्ठुलो गोलबेडा छ, यसमा चाहिँ 3वटा गोलबेडा छ र यसको पर्छ $1.50, झन्डै 200 रुपियाँको हो यो 3टा गोलबेडा। र त्यो बाहेक फुक्का गोलबेडा पनि हुन्थ्यो होइन, हामीले एभ्रिडे युज गर्ने त्यो गोलबेडा चाहिँ अनि यहाँ देखेको छैन, सायद यिनीहरू अहिले त्यो गोलबेडा छैन होला यहाँ। र अब यही छ आलु चाहिँ यस्तो गरेर ब्यागमा प्याकेट ब्यागमा आउँछ। यो चाहिँ 10 पाउन्डको हो भन्नाले झन्डै 5 किलो आलु होइन। र यसको पर्छ $6 पर्छ होइन। अनि भन्दा झन्डै 720 रुपियाँ नेपाली रुपियाँ, 720 रुपियाँको आलु, 10 पाउन्डको 5 किलो आलु। त्यसपछि अब यहाँ डिफ्रेन्ट भेराइटीको आलुहरू छ होइन, देख्न सकिन्छ। तर प्राइस त्यही छ, कुनै 3 रुपियाँ कुनै 4 रुपियाँ होइन। अब तर यो झन्डै यसको 4 रुपियाँको छ, तर यो जम्मा 5 पाउन्डको हो। अनि 5 पाउन्डको 4 रुपियाँ पर्दो रहेछ यो, भनेपछि 480 रुपियाँ यो 5 पाउन्ड आलुको। अब आफ्नो आवश्यकता अनुसार ठुलो सानो लिन सकिन्छ। र यहाँ चाहिँ छ मासुहरू, जस्तै यो चाहिँ होल चिकन हो, चिकनलाई काटेर यसरी राखिएको छ र होइन। यो होल चिकन 8वटा पिस छ र यसको पर्छ $11.41। यो चाहिँ डलरमा यति पर्दो रहेछ है। यो चाहिँ कति छ भन्दाखेरि चाहिँ यसको वेट चाहिँ लेखेको छैन, तर यसमा चाहिँ 2टा ब्रेस्ट, 2टा ड्रमस्टिक, 2टा थाई र 2टा विङ्स रहेछ। अनि यसै कसैलाई चाहिँ खालि ब्रेस्ट मात्र लिन मन छ भने यस्तो सानो पनि लिन सकिँदो रहेछ होइन। यसको चाहिँ $7 अनि यसको वेट छ $1.47 पाउन्ड। झन्डै अब 900 चान्चुनको भनौँ न 1000 रुपियाँको चाहिँ एउटा यो 1.47 पाउन्डको चाहिँ 1.5 पाउन्डको चाहिँ मासु हुन्छ। यस्तै गरी मासु किमा गरेर पनि राखिएको हुन्छ। अनि जस्तै मोमोहरू खानालाई चाहिँ किमा बनाइरहन पर्दैन। र यसको चाहिँ छ झन्डै $5 है। अनि यो चाहिँ छ 1 पाउन्ड आधा किलोको $5 भनेपछि कति पऱ्यो भने चाहिँ 600 चान्चुन रुपियाँ होइन पऱ्यो। र अब हामी छौँ यो तेलको सेक्सनमा है। तेलमा चाहिँ यहाँ डिफ्रेन्ट कनोला ओइलदेखि लिएर भेजिटेबल ओइलदेखि लिएर कर्न ओइल, मकैको मजुला ओइल सबै छ होइन। जस्तै यो स्टार्ट गरौँ कनोला ओइलको होइन। यो कनोला ओइलको चाहिँ कति लिटर छ भन्दाखेरि चाहिँ 1.42 लिटर रहेछ होइन। 1.4 लिटरको चाहिँ पर्छ $2.88 होइन। $3 को हिसाबले पनि 360 रुपियाँ पर्दो रहेछ यो यति 1.42 लिटरको चाहिँ। यो चाहिँ छ कनोला ओइलको। अब यसो गरी डिफ्रेन्ट भेजिटेबल ओइल छ। यहाँ भेजिटेबल ओइल यो चाहिँ भेजिटेबल ओइल भयो। यो भेजिटेबल ओइलको पनि अलमोस्ट $3 360 रुपियाँ 1.42 लिटर सेम साइजको लागि। र जुन किसिमको ओइलले पनि खास प्राइस चाहिँ उस्तै रहेछ। तर कर्न ओइल चाहिँ अलिक महँगो रहेछ, झन्डै $4 छ होइन। 480 रुपियाँ 1.42 लिटरको लागि। यहाँ देख्न सक्नुहुन्छ चिनी है। यो चिनी चाहिँ छ झन्डै 2 केजीको यसरी प्याकेटमा राखिएको छ र यो 2 केजी चिनीको पर्छ $2।
$2.08 होइन भनेपछि पर्यो झन्डै 240 रुपियाँ 2 किलो चिनीको लागि र चिनीहरू पनि यहाँ डिफ्रेन्ट चिनीहरू छ यहाँ चाहिँ ब्राउन सुगर पनि छ होइन ब्राउन सुगर चाहिँ झन्डै यो चाहिँ 4 पाउन्डको रहेछ झन्डै 2 केजीको अर्को र यो चाहिँ अलिक महँगो रहेछ यसलाई पर्छ झन्डै $5 र यो सेक्सन छ ब्रेडको सेक्सन देख्न सक्नुहुन्छ कति धेरै डिफ्रेन्ट भेराइटीको ब्रेडहरू छ होइन र फर्स्ट ब्रेड चाहिँ यो चाहिँ व्हाइट ब्रेड नर्मली नेपालमा भएको जस्तो व्हाइट ब्रेड होइन यसको चाहिँ पर्छ 88 सेन्ट्स भनेपछि झन्डै 104 जति रुपियाँ होइन नेपाली र ठुलो छ यो प्याकेट हेर्दाखेरि सानो छैन र व्हाइट ब्रेड नखाने अर्को चाहिँ ब्राउन ब्रेड खानेहरूको लागि पनि सेम साइजमा यसको पनि 88 सेन्ट्स चाहिँ छ है अनि भनेपछि झन्डै 104 जति रुपियाँ अब 120 को रेटले तर ब्रेडको यति धेरै भेराइटी छ कि होइन अब व्हाइट ब्रेडकै डिफ्रेन्ट भेराइटी अब ब्राउन ब्रेड डिफ्रेन्ट भेराइटी अब मल्टिग्रेन ब्रेडहरूदेखि लिएर डिफ्रेन्ट खालको ब्रेडहरू चाहिँ छ यहाँ र अहिले छौँ हामी चिप्सको सेक्सनमा है अनि सबैलाई मनपर्ने चिप्स म देखाउँछु र यता छ लेजको चिप्सहरू है अब यो नेपालमा पनि हुन्छ लेजको चिप्सहरू तर आई थिङ्क फ्लेभरहरू चाहिँ डिफ्रेन्ट हुन्छ यहाँ चाहिँ धेरै जस्तो बार्बिक्यू फ्लेभर अब ऱ्यान्च फ्लेभर ह्यालापिनो फ्लेभर है नेपालमा चाहिँ एकदम त्यो मसलाहरू भएको फ्लेभरहरूको हुन्थ्यो त्यो चाहिँ यहाँ मैले देखेको छुइनँ तर जस्तै यो चिप्सको पर्छ यहाँ $2.68 ठुलै छ प्याकेट त्यति ठुलो पनि छैन तर जस्ट ठिकैको प्याकेट छ अनि त्यस्तै गरी चाहिँ अब यो माथि ह्यालापिनोको चाहिँ अलिक ठुलो रहेछ त्यो कम्पेयर टु द्याट प्याकेट अब यसको पर्दो रहेछ $4.48 झन्डै $5 को $4.5 भनौँ न र अर्को छ यहाँ डोरिटोहरू भन्ने ब्रान्डहरू हुन्छ होइन अब नेपालमा हुन्छ हुँदैन मलाई हुन्छ जस्तो लाग्दैन तर यो चाहिँ हाम्रो अलिकति कुरकुरे टाइपको हुन्छ यो चाहिँ कुरकुरे टाइपको हुन्छ है यहाँ अलिकति साइडमा देख्न पनि सकिन्छ यो कुरकुरे टाइपको अलिअलि पिरो मिठो र यसको रहेछ $4.48 र अहिले चाहिँ छौँ हामी सोडाको सेक्सनमा है सोडाहरू चाहिँ जस्तै यहाँ चाहिँ यो पेप्सीहरू रहेछ अहिले पेप्सी पेप्सीको डिफ्रेन्ट भेराइटीहरू होइन डाइट पेप्सी रेगुलर पेप्सी चेरी पेप्सी अब यसको चाहिँ पर्दो रहेछ $1 प्राइस चाहिँ यहाँ पर लेखिएको छ $1.78 होइन भनेपछि यो बोतलको चाहिँ 213 रुपियाँ पर्दो रहेछ अब नेपालमा कति पर्छ मैले बिर्सिसकेँ होइन भन्नु होला कमेन्ट सेक्सनमा चाहिँ लेख्नु होला यसको चाहिँ पर्छ 213 रुपियाँ र यहाँ चाहिँ छ कोकहरू होइन मेरो पछाडि तर कोक चाहिँ पेप्सीभन्दा अलिकति महँगो रहेछ 198 रहेछ होइन भनेपछि झन्डै 237 रुपियाँ जति पर्दो रहेछ होइन कोकको चाहिँ अलिकति महँगो पेप्सीको कम्पेयरमा र त्यही डिफ्रेन्ट भेराइटी अफ कोक पाइँदो रहेछ होइन 0 सुगर चेरी डायट तर नेपालमा पाइने जस्तै बटर सेम टाइपको यहाँ चाहिँ अन्डा 12वटा अन्डा तर सेतो अन्डा है 12 एग भन्ने लेखेको छ र यसको पर्छ 128 रुपियाँ भनेपछि झन्डै 240 रुपियाँ जति यसको पर्दो रहेछ 12वटा अन्डाको र माथि छ ब्राउन एग होइन तर ब्राउन एग पनि सेम 12वटै अन्डा होइन लार्ज भन्ने लेखेको छ यसको चाहिँ 368 झन्डै 440 रुपियाँ सो सेतो अन्डाको कम्पेयरमा ब्राउन एग चाहिँ ठ्याक्कै डबलै हुँदो रहेछ प्राइस है अनि यो छ अन्डाको प्राइस र अहिले चाहिँ हामी मिल्कको सेक्सनमा होइन यो मिल्कहरू चाहिँ अब डिफ्रेन्ट भेराइटीको मिल्क छ होल मिल्क 1% 2% होइन र डिफ्रेन्ट ब्रान्डको तर जुन जस्तो भए पनि नर्मली मिल्कको पर्छ 1 ग्यालनको चाहिँ $2.96 भन्ने चाहिँ झन्डै 355 रुपियाँ होइन त्यो चाहिँ 1 ग्यालनको 1 ग्यालन भनेको चाहिँ झन्डै 3.78 लिटर हुन्छ भने चाहिँ भनौँ न होइन झन्डै 4 लिटर मिल्कको चाहिँ पर्दो रहेछ 355 रुपियाँ र यसरी डिफ्रेन्ट भेराइटीको यो चाहिँ 2% अनि यहाँ पर छ 1% र फ्याट फ्री यहाँ पिङ्क कलरको चाहिँ फ्याट फ्री र यो वालमार्टमा यति धेरै सामान छ कि होइन मैले सबै सामानहरूको चाहिँ प्राइसहरू त तपाईँलाई देखाउन सक्दिनँ
तर त्यही पनि हामी नेपालीहरूको अब एभ्रिडे युज हुने सामानहरूको चाहिँ मैले अलिअलि प्राइसहरू देखाएँ होइन। अनि कस्तो लाग्यो भन्नु होला। अब महँगो सस्तो होइन के कस्तो छ नेपालको कम्पेरिजनमा। म नेपालमा गएको धेरै भइसक्यो, त्यही भएर मलाई नेपालमा अहिले कति सामानहरूको के पर्छ भन्ने मूल्य थाहा छैन। कमेन्टमा लेखिदिनु होला सस्तो महँगो के रहेछ होइन। र आजको भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। र अहिलेसम्म पनि मलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला होइन। म यस्तै भिडियोहरू फेरि लिएर आउने नै छु। र तबसम्मको लागि वालमार्टबाट बाई।